आज चाहिँ मेरो हात भाँचिएको चौथो दिन। हिजोको भिडियोमा मैले यो खरबुजा फुटाएँ कि फुटाएन त्यो म हजुरहरूलाई अन्तिममा देखाउने छु। सबै काम आफैले गर्छु भन्ने च्यालेन्जमा मेरो एक हात भने पक्कै नै गलेको थियो, तर मेरो मस्तिष्क भने त्यसैले आजको दिन भने मैले आफ्नो ओछ्यान आफैले मिलाएर सुरु गरेँ। यसलाई म त्यति ठुलो दुःख त मान्दिनँ, तर पनि मान्छे चिन्ने दुःखमै हो भनेको यही नै रहेछ। यति धेरै माया र स्याहार सुसार गरेर राख्नुहुने मेरो बुवा आमाको कोखमा जन्मिने म एकदम नै भाग्यमानी छु। प्लास्टरले भने हात एकदम नै चिलाउने रहेछ, त्यसैले म पनि यहाँ पेनले हात चिलाउँदैछु र अर्को हातले गाजर लगाउँदैछु। खरबुजा चाहिँ पक्कै नै मैले फोड्न सकिनँ, तर यहाँ भने स्याउ काटेर मामु ड्याडीसँग गफ लाउँदै यसरी खाँदैछु। बेलुकाको लागि भने मैले यसरी हाफ फ्राई अन्डा बनाएँ। यसरी बनाएको अन्डा मलाई एकदम नै मिठो लाग्छ। सुत्नु अघि थोरै स्किन केयर त गर्नै पर्यो, यहाँ म स्किन केयर गर्दैछु। खाना पछिको औषधि भने मेरो मामुले मलाई यसरी खुवाउँदै हुनुहुन्छ। नो एनी ट्रिटमेन्ट इज बेटर देन योर मम्स लभ एन्ड केयर। थ्याङ्क यू फर वाचिङ। बाई बाई।